ल सम्पूर्ण साथीमा नमस्ते है। नभए चाहिँ आज हाम्रो नयाँ सब्जेक्ट चाहिँ सुरु हुन्छ है। हाम्रो इएमटी सकेर होइन अब चाहिँ आज हामी इन्भाइरोमेन्टल सेनिटेसन पढ्छौँ है। इन्भाइरोमेन्टल सेनिटेसन ल इन्भाइरोमेन्टल सेनिटेसन वातावरणीय सरसफाइ इन्भाइरोमेन्टल सेनिटेसन वातावरणीय सरसफाइ है। वातावरणीय सरसफाइ सबभन्दा पहिला एक नम्बरमा इन्भाइरोमेन्ट भनेको के छ है? ल इन्भाइरोमेन्ट भनेको के छ है? ल आज हाम्रो नयाँ च्याप्टर एकदमै यहाँबाट एकदमै क्वेसनहरू सोध्छ होइन, राम्रो राम्रो क्वेसनहरू सोध्छ। त्यही भएर चाहिँ आज चाहिँ हामी इन्भाइरोमेन्टल सेनिटेसन सुरु गरौँ है। ल इन्भाइरोमेन्टल सेनिटेसन भनेको वातावरणीय सरसफाइ, यसलाई नेपालीमा के भन्छ भने वातावरणीय सरसफाइ इन्भाइरोमेन्टल सेनिटेसन। ल सुन्नुहोस्, सबभन्दा पहिला इन्भाइरोमेन्ट भनेको के छ है? एस्पेक्ट्स अफ अल सराउन्डिङ म्यान, ठिक छ? एस्पेक्ट्स अफ अल सराउन्डिङ म्यान भन्नुको मतलब मानव वरिपरि भएका सजीव तथा निर्जीव वस्तुलाई इन्भाइरोमेन्ट भनिन्छ है, अथवा वातावरण भनिन्छ। ल हाम्रो वरिपरि भएका जति पनि सजीव तथा निर्जीव वस्तुहरू छ होइन, जस्तै मान्छे भयो होइन, त्यस्तै इँट ढुङ्गा होइन, वाल, जति पनि तपाईँले आँखाले हेर्दै हुनुहुन्छ होइन, भन्नुको मतलब इक्जाम्पलहरूको लागि होइन, जति पनि तपाईँले आँखाले हेर्दै हुनुहुन्छ, जस्तै मानौ कि टेबल होइन, टेबल, बेन्च, त्यस्तै ब्रिक्स होइन, स्टोन, म्यान, भन्नुको मतलब जति पनि तपाईँले हेरिदिइराख्नु भएको छ सबै के चाहिँ के हो भने वातावरण है। यो परिभाषा त सोधेन तर पनि इन्भाइरोमेन्टल सेनिटेसन पढ्दै हुनुहुन्छ भने इन्भाइरोमेन्ट भनेको के छ भन्ने कुरा बुझेर राख्नुपर्छ है। इन्भाइरोमेन्ट भनेको मानव वरिपरि भएका जति पनि सजीव तथा निर्जीव वस्तु छ भने त्यो सबैले के भन्छ भने वातावरण भनिन्छ है, ठिक छ? ल अर्को छ सेनिटेसन। ल यो इन्भाइरोमेन्ट भनेको नेपालीमा भन्छ वातावरण, वातावरण भने सेनिटेसन भनेको सरसफाइ है। सेनिटेसन भनेको सरसफाइ। ल एस्पेक्ट्स अफ सराउन्डिङ म्यान इज कल इन्भाइरोमेन्ट, मानव वरिपरि भएका जति पनि सजीव तथा निर्जीव वस्तुलाई के भनिन्छ भने वातावरण भनिन्छ है। मानव वरिपरि भएका सजीव तथा निर्जीव वस्तुलाई के भनिन्छ? वातावरण भनिन्छ। सेनिटेसन भनेको के छ है? भन्नुको मतलब सेनिटेसन भनेको सरसफाइ है। ल टु इस्टाब्लिसमेन्ट अफ कन्डिसन अफ फेभरेबल टु हेल्थ है, भन्नुको मतलब स्वास्थ्यको लागि है, स्वास्थ्यका लागि सुहाउँदो वातावरण सृजना गर्नुलाई सरसफाइ भनिन्छ। भन्नुको मतलब स्वास्थ्यको लागि है, हामी स्वास्थ्य रहनको लागि होइन, जति पनि हामी सुहाउँदो वातावरणको सिर्जना गर्छौँ नि त्यो सबै भनेको चाहिँ के छ भने यो सेनिटेसन छ है। अहिले नै सुरु भएको छ है नवराजी, क्लास छुटेको छैन। ल त्यस एकजना लिङ्क सेयर गरिदिनु त,
एकजना ग्रुप में लिंक सेयर कर दिनु है आप विद्यार्थीले ज्वाइन गर्न आउँदैन अनि के गर्छ के गर्छ कुनै मलाई थाहा छैन ल अब नया नया छ अब कतिलाई चलाउन पनि आउँदैन हैन त्यही भएर चाहिँ अलिकति अप्ठ्यारो भइरहेको हुन्छ हैन ल इन्भाइरोमेन्ट भनेको एस्पेक्ट्स अफ अल सराउन्डिङ म्यान भन्नुको मतलब मानव वरिपरि भएका जति पनि सजीव तथा निर्जीव वस्तुहरू छ त्यसलाई के भन्छ वातावरण अब नामै छ सेनिटेसन भनेको सरसफाई जस्तै स्वास्थ्यको दृष्टिकोणले कुन कुरा राम्रो छ है भन्नुको मतलब टु इस्टाब्लिसमेन्ट अफ द कन्डिसन अफ फेभरेबल हेल्थ स्वास्थ्यको लागि जति पनि तपाईँले होइन सुहाउँदो वातावरणको निर्माण गर्नुहुन्छ भने त्यसलाई के भन्छ भने सरसफाई जस्तै अब मानौँ कि कुनै ठाउँमा फोहोर छ होइन तपाईँले सफा गरिदिनु हाम्रो स्वास्थ्यको लागि राम्रो भयो होइन त्यो भनेको सेनिटेसन है अब इन्भाइरोमेन्ट भनेको के छ सेनिटेसन भनेको के छ बुझ्नु भएन अब एकैचोटिमा इन्भाइरोमेन्टल सेनिटेसन भनेको के छ वातावरणीय सरसफाई जुन माथि लेखेको छ है ल लेख्नुहोस् त इन्भाइरोमेन्टल सेनिटेसन वातावरणीय सरसफाइको परिभाषा यो डब्ल्युएचओले चाहिँ के भनेको छ भने कन्ट्रोल द दोज फ्याक्टर्स है भन्नुको मतलब कन्ट्रोल अफ दोज फ्याक्टर कन्ट्रोल अफ दोज फ्याक्टर म्यान्स फिजिकल इन्भाइरोमेन्ट है म्यान फिजिकल है कन्ट्रोल अफ दोज फ्याक्टर सुन्नुहोस् एकचोटि फेरि है कन्ट्रोल अफ दोज फ्याक्टर्स म्यान फिजिकल इन्भाइरोमेन्ट है विच इफेक्ट मेन्ट विच इफेक्ट और डेलेटेरियस इफेक्ट deleterious effect her physical development health and survival ल यसको मतलब के भयो सुन्नुहोस् यो अकॉर्डिंग टु डब्ल्यूएचओ अनुसार छ है यो डब्ल्यूएचओ ले दिएको के परिभाषा छ इन्भाइरोमेन्टल सेनिटेसनको भन्दाखेरि होइन बोर्ड क्लियर छैन अब तपाईँको त्यता नेटहरू डिस्टर्ब होला है बोर्ड एकदमै क्लियर छ यता है तपाईँको नेट प्रब्लम छ भने बोर्ड क्लियर छैन है म मेरो बोर्ड एकदमै क्लियर हुन्छ है कहिले पनि प्रब्लम हुँदैन मेरो बोर्डमा कहिले पनि प्रब्लम हुँदैन है तपाईँको नेट कुनै कुनै बेला कमजोर भएको कारणले गर्दा हुन्छ है मेरो नेट एकदमै स्ट्रङ छ बोर्ड पनि राम्रो छ म क्लियर देखिरहेको छु म देख्छु भने तपाईँ पनि देख्नुहुन्छ है यहाँ म देख्दिनँ भने तपाईँ पनि म पछाडि आउनु भनेको त्यहीँ छ है हेर्नको लागि बोर्ड कस्तो छ है ल किनभने अगाडि भएको बेलामा लाइट तपाईँको रिफ्लेक्ट गर्छ अनि के हुन्छ भने बोर्ड क्लियर देख्दैन यहाँ एकदमै क्लियर छ तपाईँ नेट चेक गर्नु यहाँ सबै ठिक छ है ल इन्भाइरोमेन्टल सेनिटेसन भनेको डब्ल्युएचओले के भनेको छ भने कन्ट्रोल अफ दोज फ्याक्टर म्यान्स फिजिकल इन्भाइरोमेन्ट विच इफेक्ट अर डेलेटेरियस इफेक्ट अन हर फिजिकल डेभलपमेन्ट हेल्थ एन्ड सर्भाइभल भन्नुको मतलब यसको मतलब के भयो भने हाम्रो हेल्थ हेर्नुहोस् त फिजिकल इन्भाइरोमेन्टमा होइन ठिक छ फिजिकलमा हेल्थमा सर्भाइभलमा जति पनि प्रभाव पार्ने तत्त्व हुन्छ कन्ट्रोल अफ दोज फ्याक्टर है भन्नुको मतलब इफेक्ट अर डेलेटेरियस इफेक्ट हानि गर्छ वा धेरै हानि गर्छ त्यस्तो वस्तुलाई हामी कन्ट्रोल गर्नु नै के छ भने कस्तो कस्तो वस्तुलाई हेर्नुहोस् त कन्ट्रोल अफ दोज फ्याक्टर कस्तो फ्याक्टरलाई कन्ट्रोल गर्ने विच इफेक्ट अर डेलिटेरियस इफेक्ट जसले असर गर्छ वा धेरै असर गर्छ केमा फिजिकल डेभलपमेन्टमा हेल्थमा र सर्भाइभल हामीलाई बाँच्नको लागि स्वास्थ्यको लागि होइन फिजिकलमा होइन त्यस्तो असर पाइरहेको छ त्यस्तो कुरालाई कन्ट्रोल गर्नु नै के छ भने इन्भाइरोमेन्टल सेनिटेसन छ है इन्भाइरोमेन्टल सेनिटेसनको यो परिभाषा याद गरिहाल्नु होला है कन्ट्रोल अफ दोज फ्याक्टर विच इफेक्ट अर डेलिटेरियस इफेक्ट अन हर फिजिकल डेभलपमेन्ट हेल्थ एन्ड सर्भाइभल भन्नुको मतलब फिजिकल डेभलपमेन्टमा हेल्थमा र सर्भाइभलमा प्रभाव पार्ने अथवा धेरै प्रभाव पार्ने तत्त्वलाई हामी कन्ट्रोल गर्नु नै के छ भने वातावरणीय सरसफाइ छ है अब यसको चाहिँ फ्याक्टर है इन्भाइरोमेन्टल फ्याक्टर मुख्यतः तिनवटा हुन्छ है यसमा अरू भन्दा फरक छ अरूहरूमा फिजिकल केमिकल बायोलोजिकल हुन्छ होइन तर यसमा फिजिकल बायोलोजिकल र सोसियल फ्याक्टरहरू हुन्छ है अरूभन्दा यो अलि इम्पोर्टेन्ट छ है ल एक नम्बरमा के छ भन्दाखेरि फिजिकल फ्याक्टर अर्को छ बायोलोजिकल फ्याक्टर
बायोलॉजिकल फैक्टर है, अर्को तपाईको रहेको छ सोशल। अब यो सबै यसमा सुन्नुस् है, इन्भाइरोमेन्टल सेनिटेसनको परिभाषा त बुझ्नु भयो, कस्तो कुरालाई हामी कन्ट्रोल गर्ने, जुन कुरा चाहिँ हामीलाई इफेक्ट गर्छ अथवा धेरै इफेक्ट गर्छ, धेरै हानि गर्छ, त्यस्तो केमा हामीलाई फिजिकल डेभलपमेन्टमा, हेल्थमा, सर्भाइभलमा बाँच्नको लागि, स्वास्थ्यको लागि, फिजिकलमा होइन, जति कुरालाई प्रभाव गर्छ, प्रभावित गर्छ, प्रभाव पार्छ, त्यो सबैलाई कन्ट्रोल गर्नु भनेको इन्भाइरोमेन्टल सेनिटेसन हो है। इन्भाइरोमेन्टल सेनिटेसन भनेको कन्ट्रोल अफ दोज फ्याक्टर विच इफेक्ट अर डेलेटेरियस इफेक्ट अन अवर फिजिकल डेभलपमेन्ट, हेल्थ एन्ड सर्भाइभल। यो डब्ल्युएचओको परिभाषा है। इन्भाइरोमेन्टल फ्याक्टर जम्मा तिनवटा हुन्छ है, एउटा भयो फिजिकल, फिजिकलमा जस्तै हिट भयो है, हिट भयो, कोल्ड भयो, रेडिएसन भयो है, यसैमा केमिकल पनि आउँछ है, एसिड भयो, अल्कालिन भयो है, अल्कालिन भयो, यो सबै चाहिँ फिजिकल फ्याक्टर अन्तर्गत पर्दछ है, इटिसी इत्यादि। फिजिकल फ्याक्टर अन्तर्गत के पर्दछ भने साथीहरू भन्नुहोस् त, हिट भयो, कोल्ड भयो, रेडिएसन भयो, एसिड भयो, अल्कालिन भयो, सबै चाहिँ फिजिकल। बायो भनेको जीव, जीव भनेको ब्याक्टेरिया होइन, ब्याक्टेरिया, भाइरस, फङ्गस, प्रोटोजोआ होइन, यो सबै चाहिँ के छ भने बायोलोजिकल फ्याक्टर है। सोसियल फ्याक्टर भनेको होइन, कल्चर, पुअर, त्यस्तै रिच होइन, यो सबै चाहिँ के छ भने सोसियल फ्याक्टर है, सामाजिक फ्याक्टरहरू छ जसले हामीलाई पनि, यो फ्याक्टरहरूले पनि प्रभाव पार्छ है। जति पनि फ्याक्टर छ नि, सबै फ्याक्टरले चाहिँ प्रभाव परिरहेको हुन्छ है। ल अर्को अकुपेसन, रिलिजन, फुड ह्याबिट होइन, यो सबै चाहिँ के छ भने, अर्को छ अकुपेसन है, अकुपेसन होइन, रिलिजन होइन, अकुपेसन, रिलिजन होइन, फुड ह्याबिट, यो सबै चाहिँ हामीले प्रभाव पारिरहेको, प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपले, जस्तै के कस्तो प्रभाव पर्छ इन्भाइरोमेन्टल फ्याक्टरले हामीले के प्रभाव पार्छ होइन, क्लियर छैन नरेशजी, तपाईँलाई धेरै नै प्रब्लम भइरहेछ, के छ र नरेश बोहराजी, के प्रब्लम छ, तपाईँलाई आफै ज्वाइन गर्न आउँदैन कि के, कस्तो मेसेज गरिराख्नु भएको छ है ग्रुपमा। ल सुन्नुहोस्, इन्भाइरोमेन्टल सेनिटेसन त बुझ्नुभयो, यसको जम्मा तिनवटा फ्याक्टर हुन्छ है, फिजिकल, अर्को चाहिँ के भन्छ बायोलोजिकल, अर्को चाहिँ होइन सोसियल। फिजिकल फ्याक्टरमा हेर्नुहोस् त, म यहाँ सबैको बारेमा एक एक गरेर के कस्तो असर गर्छ अलिकति म हिन्ट दिन्छु है। एक नम्बरमा फिजिकल फ्याक्टर, फिजिकल फ्याक्टरको बारेमा अलिकति हामी यहाँ चर्चा गर्छौँ है। अब यसमा चाहिँ फिजिकल फ्याक्टरले के असरहरू गर्छ होइन, ल ध्यान दिएर सुन्नु साथीहरू, फिजिकल फ्याक्टर है, ल त इन्भाइरोमेन्टल फ्याक्टर चाहिँ तिनवटा हुन्छ, ल ल ल, अहिले क्लियर छ कि छैन सबैलाई, के कस्तो छ बोर्ड, क्लियर छैन साथीहरू भन्नुहोस् त, मलाई त एकदमै क्लियर लागिरहेछ, म हेर्छु भने तपाईँले पनि हेर्न सक्नुहुन्छ जस्तो लागिरहेछ है। अनि नरेशजीको अलि नेट डिस्टर्ब होला है, नरेशजी तपाईँको अलिकति त्यो नेट एक्चुली चेक गर्नु न, ठिक छ, काटेर फेरि आउनु न, ल ठिक छ साथीहरू, ल धन्यवाद। ल यसमा चाहिँ हाम्रो इन्भाइरोमेन्टल फ्याक्टर होइन, फिजिकल, बायोलोजिकल, सोसियल फ्याक्टर छ है, कुन कुन भयो, फिजिकल, बायोलोजिकल, सोसियल फ्याक्टर हुन्छ। फिजिकल अन्तर्गत हिट, कोल्ड, रेडिएसन, एसिड, अल्कालिन होइन, योहरू हुन्छ। बायोलोजिकलमा जति पनि जीव, ब्याक्टेरिया, भाइरस, फङ्गस, प्रोटोजोआ होइन, लिचेन सबै पर्छ है। कल्चरमा भन्नु, सोसियल फ्याक्टरमा कल्चर भयो, रिलिजन भयो होइन, अकुपेसन भयो, यो सबै चाहिँ कल्चर फ्याक्टर छ है, भन्नुको मतलब सोसियल फ्याक्टरमा पर्छ यो सबै, ठिक छ, त भन्नुको मतलब है, ल अब योभन्दा ठुलो कति लेख्ने एउटा बुट, ल ल ठिक छ है, ठिक छ, ल अब आउँछ फिजिकल फ्याक्टरले हामीलाई के असर गर्छ होइन। ल अब जस्तै फिजिकल फ्याक्टरमा एउटा म इक्जाम्पल दिन्छु, हेर्नुहोस् त, एउटा हिट छ है, हिटले हामीलाई के असर गर्छ, जस्तै हिटको कारणले गर्दा हामीलाई के असर हुन्छ है,
तो हिट को कारण जस्ते हमीर बर्न होना हिट क्रैम्प है हिट क्रैम्प होना हाई क्रैम्प होना हिट स्ट्रोक होना हिट स्ट्रोक यो सब हमीर असर कर कोल्ड को कारण हमें कोल्ड को कारण के कोल्ड ने असर कर जस्ते फ्रोस्ट बाइट है फ्रोस्ट बाइट ट्रेन्च फुट है यो सब चाहिए यो कोल्ड को कारण हमें असर हो तो भन्न को मतलब जति इन्वायरमेंटल फैक्टर सब हमी अलिकति नलिकति है कहीं न कहीं कारण है अलिकति असर गई हाई तो भन्न को मतलब जस्ते फिजिकल फैक्टर में हिट भो कोल्ड भो अब रेडिएसन को रेडिएसन हाई रेडिएसन हमीर कैंसर करा अब धेरै मात्रा में रेडिएसन गए के होता कैंसर होना त्यस्तै एस्टरिलिटी एस्टरिलिटी को बाझोपना किन हेर्नुस् रेडिएसन ने सबभन्दा बढी प्रभावित पार्ने अंग भनेको चाहिँ टेस्टिस र ओभ्री हो यो चाहिँ टेस्टिस र ओभ्री में गए चाहिँ के हुन्छ भने हाम्रो टेस्टिस र ओभ्रीलाई असर गर्छ जसको कारणले गर्दा हैन के भन्छ भने एस्टरिलिटी हुने संभावना बढी नै हुन्छ है त्यही भएर रेडिएसन ले पनि हामीलाई के गर्छ भने असर गर्छ एटिट्यूड भयो हो उचाइ जस्तै एटिट्यूडमा हैन एटिट्यूडमा जस्तै धेरै उचाइमा हिमालतिर बस्ने व्यक्तिलाई पोलिसाइथेमिया हुन्छ हैन पोलिसाइथेमिया हैन भन्नुको मतलब हेमोग्लोबिन को मात्रा के हुन्छ भने शरीरमा बढेको हुन्छ है उचाइमा बढी बस्ने व्यक्तिलाई के हुन्छ हेमोग्लोबिन को मात्रा के हुन्छ बढेको हुन्छ तराईमा बस्ने व्यक्तिलाई मलेरिया बढी हुन्छ हैन त भन्नुको मतलब यो पनि छ है त्यस्तै अर्को हाम्रो फिजिकल फ्याक्टर है त्यस्तै ल ठीक छ त भन्नुको मत एकटा दुईटा हामी एक्जामपल हेरौ यो चाहिँ सोध्न चाहिँ सोधे तर पनि हामी बुझेर राख्नु पर्छ है भन्नुको मतलब को बायोलोजिकल फ्याक्टर है बायोलोजिकल फ्याक्टर ले हामीलाई के असर गर्छ हैन त्यसो त बायोलोजिकल मा जस्तै एक नम्बर ब्याक्टेरिया ले हैन ब्याक्टेरिया ले रोग लगाउँछ जस्तै ट्युबरक्लोसिस भयो लेप्रोसी भयो हैन त्यस्तै के भन्छ भने पर्ट्युसिस भयो हैन पर्ट्युसिस भयो टेटानस भयो हैन टेटानस भयो इटीसी जति पनि ब्याक्टेरियल डिजीज त सबै हैन त ब्याक्टेरिया ले हामीलाई रोग लगाउँछ हैन अर्को चाहिँ भाइरसले हैन भाइरसले पनि हामीलाई रोग लगाउँछ जस्तै भाइरस भाइरसले पनि हामीलाई असर गर्छ नि जस्तै एचआईभी के भन्छ हेपाटाइटिस हैन हेपाटाइटिस इन्फ्लुएन्जा हैन इटीसी इटीसी हामीलाई रोग लगाउँछ हैन त्यस्तै प्रोटोजुआले मलेरिया कालाजार हैन इटीसी राख्नुस् हैन अर्को फंगसले फंगसले हामीलाई रिंगवर्म हैन रिंगवर्म गराउँछ हैन पारासाइटहरुले हैन त्यस्तै पारासाइट पारासाइटले स्क्याबिज गराउँछ हैन इटीसी हैन भन्नुको मतलब यो सबैले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूप में हामीलाई असर पारिरहेको हुन्छ हैन भन्नुको मतलब ब्याक्टेरिया भाइरस फंगस सबैले चाहिँ रोग लगाउँछ हिट कोल्ड रेडिएसन सबैले हामीलाई असर पारिरहेको छ हैन त्यही भएर चाहिँ के भन्छ भने यो इन्भाइरोमेन्टल फ्याक्टर एउटा फिजिकल बायोलोजिकल र अर्को चाहिँ सोशल फ्याक्टर हुन्छ यो सबैले चाहिँ हामीलाई अलिकति चाहिँ के गर्छ भने असर गरिरहेको हुन्छ हैन ल हेलमिन ठीक त्यही छ हैन ठीक छ हेलमिन ठीक यही छ नि पोर्टफोलियो हेलमिन ठीक ले पनि हो त्यही हो राउंड वर्म हुक वर्महरु भयो हैन ल अर्को अर्को चाहिँ सोशल फ्याक्टर तीन नम्बरमा छ सोशल फ्याक्टर ले पनि हामीलाई रोग लगाउँछ हैन भन्नुको म त असर गर्छ जस्तै अकुपेसन ले हेर्नुस् त अकुपेसन अकुपेसन मा जस्तै हेर्नुस् त फार्मरलाई हुकवर्म हुन्छ हैन त्यस्तै टेटानस हुन्छ हैन यो फार्मरलाई त्यस्तै हेल्थ वर्करलाई हैन हेल्थ
वर्कर लाई भन्नुस् त के हुन्छ हेपाटाइटिस बी हुन्छ हैन एचआईभी हुन्छ ईटीसी योहरु हुन्छ मतलब पेशागत पनि हैन पेशागत पनि रोगहरु हुन्छ जुन पेशामा व्यक्ति लागिरहेको त्यो पेशा अनुसारको रोग पनि लाग्ने गर्दछ व्यक्तिमा हैन त्यस्तै रिलिजन भनेको धर्म हैन धर्महरुमा हैन रिलिजन हेर्नुस् त रिलिजन हरुमा हेर्नुस् त धर्म अब हिन्दूहरुमा हैन यो त बुझ्नु भयो नि ब्याक्टेरिया भाइरस फंगस योहरुले पनि असर गर्छ हैन रिलिजनहरुमा हेर्नुस् त के भन्छ भने पेनाइल क्यान्सर है पेनाइल क्यान्सर क्यान्सर मोर कमन इन हिन्दू देन मुस्लिम भन्दा हिन्दूमा बढी पेनाइल क्यान्सर हुन्छ किन यो पेनिस को माथि रहेको हैन के भन्छ यो पिरिप्युस हैन यो पिरिप्युस लाई सर्कमसिजन गरेर काटेर हटाइदिन्छ मुस्लिमहरुमा हैन अनि यहाँ एस्मेग्मा नामको सब्सटान्स बस्दैन र एस्मेग्मा नामको सब्सटान्सले के गराउँछ पेनाइल क्यान्सर गराउँछ हैन त्यसले हटाइसकेपछि यो जमा हुँदैन यहाँ त्यसले यसमा क्यान्सर हुने सम्भावना कम हुन्छ मुस्लिमहरुमा हैन तर हिन्दूहरुमा बढी हुन्छ किनभने हिन्दूहरुमा सर्कमसिजन गर्दैन त्यही भएर रिलिजन अनुसार पनि धर्म अनुसार पनि रोग लाग्ने गर्दछ हैन र त्यस्तै पुअर अनुसार हैन पुअर जस्तै अब पुअर भयो धनी भयो हैन धनीलाई छुटै रोग के भन्छ गरीबलाई छुटै रोग हैन त भन्नुको मतलब त्यो अनुसारको पनि रोग लाग्ने गर्दछ हैन जस्तै अब पुअरलाई भन्नुभयो भने पुअर व्यक्तिलाई कस्तो रोग लाग्छ हैन त पुअरलाई गरीबलाई जस्तै प्रोटिन एनर्जी माल न्यूट्रिशन हैन माल न्यूट्रिशन हुन्छ हैन अर्को एनेमिया हैन यो प्रब्लमहरु हुन्छ है जस्तै रिच व्यक्तिलाई धनी व्यक्तिलाई के हुन्छ हाइपरटेन्सन हैन डायबिटीज ल हाई सोशल क्लासले त हाई सोशल क्लासले डिजीहरु लाग्छ नि हैन त भन्नुको मतलब हामीलाई इन्भाइरोमेन्टल फ्याक्टरले पनि असर गरिरहेको हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्छ है ठीक छ साथीहरु यसमा मैले अहिले केही पनि भनेको छैन है भन्नुको मतलब अहिले हामी इन्भाइरोमेन्टको अलिकति परिभाषा पढे इन्भाइरोमेन्ट भनेको के छ सेनिटेसन भनेको के छ इन्भाइरोमेन्टल सेनिटेसन भनेको के छ र इन्भाइरोमेन्टल फ्याक्टर कतिवटा हुन्छ त तीनवटा फिजिकल बायोलोजिकल अर्को चाहिँ सोशल फिजिकल फ्याक्टरको एग्जांपल हामी पढ्यो हैन अर्को बायोलोजिकलको पनि पढ्यो र अर्को चाहिँ के भन्छ भने सोशलको यो सोध्न चाहिँ सोध्ने त तीनवटा हुन्छ भन्ने कुरा सोध्न सक्छ अब्जेक्टिभमा फिजिकल अर्को के भन्छ भने सोशल अर्को बायोलोजिकल फ्याक्टर अरुमा फिजिकल केमिकल बायोलोजिकल हुन्छ तर यसमा चाहिँ के छ फिजिकल बायोलोजिकल र सोशल फ्याक्टर एउटा इम्पोर्टेन्ट रहेको छ है अब यसमा हेर्नुस् अब हामी अगाडि जाउँ टाइम वेस्ट नगर्दै योहरुमा चाहिँ त्यति टाइम वेस्ट नगर्नु भन्नुको यो सबैलाई थाहा छ है धर्म अनुसार रोग लाग्छ त्यस्तै के पेशा अनुसार रोग लाग्छ कुन कुन पेशामा कुन कुन रोग हैन त्यो एकदमै कमन छ हैन यो मेडिसिनमा पनि पढाइ हुन्छ तपाईहरुको है त्यस्तै अब टाइप्स अफ पोल्युसन हामी पोल्युसनको कुरा गर्छौ इन्भाइरोमेन्टल पोल्युसनको कुरा गर्छौ है इन्भाइरोमेन्ट टाइप्स अफ पोल्युसन यो मुख्यतः चार प्रकारको हुन्छ है एउटा हुन्छ एयर पोल्युसन ठीक छ वाटर पोल्युसन अर्को हुन्छ रेडिएसन पोल्युसन अर्को हुन्छ तपाईको हैन नोइज पोल्युसन अरु पनि एक्स्ट्रा हुन्छ जस्तै सोइल पोल्युसनहरु हैन त वाटर पोल्युसन अन्तर्गत नै पर्दछ है त भन्नुको मुख्य पोल्युसन भनेको चारवटा हुन्छ है एयर पोल्युसन वाटर पोल्युसन रेडिएसन पोल्युसन नोइज पोल्युसन तर सबभन्दा मोस्ट कमन पोल्युसन भनेको के छ मोस्ट कमन पोल्युसन भनेको एयर पोल्युसन हुन्छ है मोस्ट कमन पोल्युसन भनेको के हुन्छ एयर पोल्युसन हुन्छ ठीक छ साथीहरु मोस्ट कमन पोल्युसन भनेको एयर पोल्युसन हुन्छ ल कुनै साथीलाई प्रब्लम त छ भने भन्नुस् बुझिराख्नु भएको छ नि कुनै साथीलाई प्रब्लम छ भने भन्नुस्
ल ठीक छ। अब चाहिँ हामी बिस्तारै यो सबै पोल्युसन को बारे में पढ्छौ, एयर पोल्युसन, वाटर पोल्युसन, रेडिएशन, नोइज है, सबै पोल्युसन को बारे में। सबभन्दा मोस्ट कमन पोल्युसन भनेको एयर पोल्युसन हुन्छ है। सो हामी सबभन्दा पहिला एयर पोल्युसन को बारे में कुरा गरौ है। ल ल अब सबभन्दा पहिला हामी एयर पोल्युसन, सबभन्दा मोस्ट कमन पोल्युसन भनेको एयर पोल्युसन हुन्छ है। सो हामी सबभन्दा पहिला एयर पोल्युसन को बारे में कुरा गरौ है। मोस्ट कमन पोल्युसन है, मोस्ट कमन पोल्युसन एयर पोल्युसन, जति पोल्युसन छ नि सबभन्दा कमन भनेको मतलब एयर पोल्युसन नै हुन्छ है। मोस्ट कमन पोल्युसन के भयो, एयर पोल्युसन है। ल ल अलि फास्ट भयो है, ल ठीक छ ठीक छ है। ल अर्को चाहिँ कम्पोजिसन अफ एयर है, कम्पोजिसन अफ एयर। ल सबभन्दा पहिला कम्पोजिसन अफ एयर मा नाइट्रोजन, नाइट्रोजन 78% है पाउँछ वातावरणमा, हावामा सबभन्दा बढी नाइट्रोजन 71 के भन्छ 78%। त्यस्तै अक्सिजन, अक्सिजन भनेको 20.93%, भन्नुको मतलब 21% भने पनि भयो है। अर्को चाहिँ कार्बन डाइअक्साइड है, कार्बन, कार्बन डाइअक्साइड CO2 है 0.04% हुन्छ है। सो के भन्छ भने व्हिच गैस डज नॉट कंसिडर कंसिडरेड एयर पोल्यूशन, तो भन्छ भने CO2। अब हेर्नुस यसको मतलब के भयो, सुन्नुस हाम्रो हावामा सबभन्दा बढी हैन के को मात्रा हुन्छ, हावामा सबभन्दा बढी के को, यो सच्याइ हाल्नु 0. CO2 चाहिँ 0.04% हुन्छ, 0 नोटमा त्यति दिएको छ, त्यसलाई सच्याइ हाल्नु है। 0. के भन्छ भने 0.04% हुन्छ, 0.03% आफ्नो नोटमा छ, सच्याइ हाल्नु है। ल सुन्नुस अब सबभन्दा कम कसको मात्रा छ, CO2 को है, सबभन्दा कम कसको मात्रा छ CO2 को, र सबभन्दा बढी कसको मात्रा छ नाइट्रोजन को है। नाइट्रोजन सबभन्दा बढी पाउँछ हावामा भने कार्बन डाइअक्साइड सबभन्दा कम पाउँछ। त्यही भएर एउटा क्वेशन के सोध्छ भने कुन ग्यासले एयर पोल्युसन गराउँदैन, भन्नुको मतलब व्हिच ग्यास डज नॉट कन्सिडर एयर पोल्युसन, कुन ग्यासले एयर पोल्युसन गराउँदैन भने CO2, किन यसको मात्रा धेरै कम हुन्छ है, यतकै तपाईको यो एयर पोल्युसन गराउँदैन है। ठीक छ, त एयर पोल्युसन नगराउने ग्यास कुन रहेको छ भने कार्बन डाइअक्साइड है। ल अर्को चाहिँ कम्फर्टेबल टेम्परेचर अफ एयर है, कम्फर्टेबल टेम्परेचर, टेम्परेचर अफ एयर, हावाको कम्फर्टेबल टेम्परेचर 77 देखि लिएर 80°F, भन्नुको मतलब हामीलाई बाँच्नको लागि हैन उपयुक्त हावा को तापक्रम कति हुनु पर्छ भने 77 degrees Fahrenheit, भन्नुको मतलब हामीलाई बाँच्नको लागि हैन उपयुक्त तापक्रम हावाको कति हुनुपर्छ भने 77 degrees Fahrenheit हुनुपर्छ है। अब के भन्छ भने डेली रिक्वायरमेन्ट अफ एयर है, डेली रिक्वायरमेन्ट अफ एयर, मेन्ट अफ एयर, हामीले प्रत्येक दिन कति हावाको आवश्यकता पर्छ भने 10 देखि 20 m³/day पर पर्सन है, पर पर्सन, भन्नुको मतलब एक दिनमा एउटा व्यक्तिलाई हैन कति हावाको आवश्यकता पर्छ भने 10 देखि 20 m³/day पर पर्सन हैन, यो कुरा याद गरिहाल्नुलाई। द्याट्स इट, पुनः सुन्नुस् त साथीहरु,
एयर हामी अहिले पोल्युसन पढ्दै छ है, जम्मा चारवटा पोल्युसन छ, एयर पोल्युसन, वाटर पोल्युसन, नोइज पोल्युसन र रेडिएसन पोल्युसन, जसमध्ये सबभन्दा कमन पोल्युसन भनेको एयर पोल्युसन हुन्छ। अब हामी एयरको कम्पोजिसनमा भन्दाखेरि नाइट्रोजन 78%, अक्सिजन 20.93% हुन्छ, तर हामी अप्सनमा 21 दिएको हुन्छ होइन, यो दियो भने यो पहिला चुज गर्नु छैन भने 21। त्यस्तै कार्बन डाइअक्साइड 0.04% हुन्छ। अब यसमध्ये तपाईँले होइन के सोध्छ भने विच ग्यास डज नट कन्सिडर एयर पोल्युसन, कुन ग्यासले एयर पोल्युसन गराउँदैन भने सिओटू, किन हावामा यसको मात्रा धेरै कम छ है, त्यही भएर यो ग्यास चाहिँ एयर पोल्युसन गराउँदैन। अर्को मानवलाई बाँच्नको लागि हावाको तापक्रम उपयुक्त कति हुन्छ बस्नको लागि भने 77 degrees Fahrenheit फरेनहाइट टेम्परेचर हुनुपर्छ है। अब डेली रिक्वायरमेन्ट अफ एयर, एउटा व्यक्तिलाई, एकजना व्यक्तिलाई एक दिनमा कति हावाको आवश्यकता पर्छ भने 10 to 20 के भन्छ भने MQ पर डे पर पर्सन है, ठिक छ। अब आउनुहोस् एयर पोल्युसन अहिले चल्दैछ है, एयर पोल्युसन ठिक छ। अब आउनुहोस् ल के भन्छ भने विच पोल्युसन डाइरेक्टली इफेक्ट वुमेन हेल्थ ठिक छ, कुन पोल्युसनले मानव शरीरलाई डाइरेक्टली असर गर्छ भने होइन, तम्बाकु स्मोकिङ है, टोबाको स्मोकिङ, जति पनि धुवा दिने होइन, धुवा दिने जति पनि सब्सटान्स छ त्यो सबैलाई के भन्छ भने स्मोकिङ भन्छ है, तम्बाकु स्मोकिङ होइन, भनौँ चुरोट खानु होइन, त्यही छ ओटु नै लिने हो प्रायगर ओटु। अब ओटु त के भन्ने होइन, त्यसमा सबै हावा हुन्छ तर प्रायगर र ओटुको मात्रा हुन्छ होइन, हामी लिन्छौँ नि अक्सिजन होइन, हावा जुन हामी शरीरभित्र लिन्छ त्यहाँ प्रायगर र अक्सिजनको मात्रा हुन्छ है। के छ आज नेट धेरै कमजोर छ तपाईँहरूको कि मेरो छ? ल देखिरहेको छैन साथीहरू, क्लियर छ त? ल विच पोल्युसन डाइरेक्टली इफेक्ट ह्युमेन हेल्थ, तलको मध्ये तपाईँले सोध्यो कुन पोल्युसनले होइन डाइरेक्टली मानवलाई असर गर्छ भने तम्बाकु स्मोकिङ है, विच ग्यासेज कजेज लङ्स क्यान्सर है, विच ग्यास कजेज लङ्स क्यान्सर, लङ्स क्यान्सर गराउने ग्यास कुन रहेको छ भने हाइड्रोकार्बन, लङ्स क्यान्सर गराउने ग्यास कुन रहेको छ हाइड्रोकार्बन रहेको छ, लङ्स क्यान्सर गराउने ग्यास कुन रहेको छ हाइड्रोकार्बन है, लङ्स क्यान्सर गराउने ग्यास कुन रहेको छ हाइड्रोकार्बन है। ल अब भयो, अब भयो, ल अब यस्तै गर्छु। ल कुन ग्यासले चाहिँ लङ्स क्यान्सर गराउँछ भने हाइड्रोकार्बनले लङ्स क्यान्सर गराउँछ है, ठिक छ। अब आउनुहोस् अर्को नेक्स्ट, द मोस्ट कमन एयर पोल्युटेन्ट ल सबभन्दा बढी एयर पोल्युसन गराउने ग्यास कुन रहेको छ भने सिओ है, सिओको मतलब हुन्छ कार्बन मोनोअक्साइड है, अर्को सिओटूको मतलब हुन्छ कार्बन डाइअक्साइड ठिक छ, SO2 को मतलब हुन्छ सल्फर डाइअक्साइड ठिक छ, NO2 नाइट्रोजन डाइअक्साइड यसमा CO कार्बन मोनोअक्साइड भनेको सिङ्गल, अक्साइड भनेको अक्सिजन है, यसमा डाइअक्साइड कार्बन डाइअक्साइड भनेको डबल अक्साइड, दुईवटा अक्सिजनको मात्रा छ होइन,
त्यही भएर डाइअक्स यसमा सल्फर डाइअक्साइड नाइट्रोजन डाइअक्साइड होइन भन्नुको मतलब त्यो हुन्छ है। कुरा क्लियर छ साथीहरू? अहिले पनि कन्फ्युजन छ? अहिले बोर्ड त क्लियर छ नि? अब बोर्डमा त कन्फ्युजन छैन, बोर्ड क्लियर देखिराख्नु भएको छ। ल त विच द मोस्ट कमन एयर पोल्युटेन्ट, सबभन्दा बढी एयर पोल्युसन गराउने ग्यास कुन रहेको छ भने कार्बन मोनोअक्साइड, नेपालको पनि र वर्ल्डको पनि है। यो नेपाल एज वेल एज वर्ल्ड है, नेपाल एन्ड वर्ल्ड यो दुबईमा है, विश्वमा र नेपालमा पनि सबभन्दा बढी एयर पोल्युसन गराउने ग्यास कुन रहेको छ? कार्बन मोनोअक्साइड। तर कुन ग्यासले एयर पोल्युसन गराउँदैन त? कार्बन डाइअक्साइड। अहिलेसम्म हामी के पढ्यो साथी, एकचोटि रिभिजन गरौँ त है। इन्भाइरोमेन्ट भनेको के छ है? इन्भाइरोमेन्ट भनेको एस्पेक्ट्स अफ अल सराउन्डिङ म्यान, हाम्रो वरिपरि भएका जति पनि सजीव तथा निर्जीव वस्तु छ भने त्यसलाई के भन्छ? इन्भाइरोमेन्ट भन्छ होइन। अर्को सेनिटेसन भनेको सरसफाइ है। सेनिटेसन भनेको के छ भने हामीले सेनिटेसनको अर्थै के बुझ्छौँ भने सफा गर्ने होइन, सरसफाइ गर्ने भन्नुको। सेनिटेसन भनेको टु इस्टाब्लिसमेन्ट अफ द कन्डिसन अफ फेभरेबल हेल्थ, स्वास्थ्यको लागि सुहाउँदो वातावरणको निर्माण गर्नु भनेको के छ भने हौ सेनिटेसन रहेको छ है। अब इन्भाइरोमेन्टल सेनिटेसन, वातावरणीय सरसफाइ भनेको के छ? यस्तो फ्याक्टरलाई हामी कन्ट्रोल गर्ने जसले मानवको हेल्थमा, सर्भाइभलमा होइन, फिजिकल डेभलपमेन्टमा असर गर्छ नि, त्यस्तो फ्याक्टरको कन्ट्रोल गर्नु भनेको मतलब कन्ट्रोल अफ दोज फ्याक्टर विच इफेक्ट अर डेलेटेरियस इफेक्ट अन हर फिजिकल डेभलपमेन्ट, हेल्थ एन्ड सर्भाइभल, त्यसलाई हामी के भन्छौँ? इन्भाइरोमेन्टल सेनिटेसन। इन्भाइरोमेन्टल फ्याक्टर हामी तिनवटा पढ्यो होइन, फिजिकल, अर्को चाहिँ बायोलोजिकल, अर्को चाहिँ हामी सोसियल फ्याक्टर पऱ्यो है। फिजिकलमा जस्तै हिट भयो, कोल्ड भयो, रेडिएसन भयो होइन, त्योहरू भयो। बायोलोजिकलमा ब्याक्टेरिया, भाइरस, फङ्गसहरू भयो। अर्को चाहिँ सोसियलमा के भन्छ? रिलिजन होइन, अकुपेसन होइन, पुअर, रिच, कस्टम होइन, यो सबै चाहिँ के छ भने सोसियल फ्याक्टरमा पर्छ, जुन चाहिँ हामीलाई प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा केही न केही असर गरिरहेको हुन्छ है। अलि त्यो लिङ्क सेयर गरिदिनु त साथीहरू, लिङ्क सेयर गरिदिनु फास्ट, लिङ्क सेयर गरिदिनु है, लिङ्क सेयर गरिदिनु। लिङ्क सेयर गरिदिनु है साथीहरू, लिङ्क सेयर गर। ल ठिक छ, अब आउनुहोस् अगाडि। कुन ग्यासले चाहिँ के गर्छ भने लङ्स क्यान्सर गराउँछ? हाइड्रोकार्बन है। सबभन्दा मोस्ट कमन एयर पोल्युटेन्ट भनेको वर्ल्ड र नेपालको के रहेको छ भने कार्बन मोनोअक्साइड रहेको छ है। अब विच ग्यास इभ्यापोरेट फ्रम अटोमोबाइल है, सुन्नुहोस् त, विच ग्यास इभ्यापोरेट फ्रम अटोमोबाइल, अटोमोबाइलबाट निस्किने ग्यास कुन रहेको छ भने कार्बन मोनोअक्साइड है, सिओ। अटोमोबाइल भनेको गाडीहरूबाट होइन, जस्तै स्कर्पियो भयो, बाइक भयो होइन, योहरूबाट निस्किने चाहिँ कमन ग्यास कुन रहेको छ भने यो कार्बन मोनोअक्साइड रहेको छ। विच ग्यास इभ्यापोरेट फ्रम अटोमोबाइल है। अर्को चाहिँ विच ग्यास इभ्यापोरेट फ्रम
इंडस्ट्रीज बाट निस्ने SO2 है सल्फर डाइअक्साइड है इंडस्ट्रीज भनेको कल कारखानाहरुबाट हैन निस्कने गैस कुन रहेको छ भने SO2 तर गाडीहरुबाट है गाडीबाट निस्कने गैस कुन रहेको छ भने CO कार्बन मोनोअक्साइड है ठीक छ अब तपाईलाई मेजर एयर पोल्युटेन्ट अफ काठमाडौँ सोच्छ भने मेजर एयर पोल्युटेन्ट अफ काठमाडौँ है CO किनभने गाडी त्यहाँ बढी चल्छ हैन र अटोमोबाइलबाट निस्ने ग्यास चाहिँ कुन रहेको छ कार्बन मोनोअक्साइड त्यही भएर काठमाडौँको पनि सबभन्दा मोस्ट कमन एयर पोल्युटेन्ट सोध्यो भने के लगाउनु होला भन्दाखेरि न CO लगाउनु होला है कार्बन मोनोअक्साइड CO ठीक छ ल ठीक छ साथीहरु ल अर्को चाहिँ व्हिच गैस इभापोरेट फ्रम हैन फ्रम ओपन वुड बर्निंग बाट CO2 भन्नुको मतलब बाहिर कोठा भन्दा है कोठा भन्दा बाहिर व्हिच गैस इभापोरेट फ्रम ओपन वुड बर्निंग यसको मतलब के भयो भने बाहिर कोठा भन्दा बाहिर चाहिँ दाउरा बल्दाखेरि हैन ओपन वुड बर्निंग भनेको भन्नुको मतलब कोठा भन्दा बाहिर दाउरा बल्दाखेरि हैन कुन गैस निस्किन्छ भने CO2 है अर्को चाहिँ व्हिच गैस इभापोरेट फ्रम हैन क्लोज्ड वुड बर्निंग बन्द कोठामा चाहिँ हामी दाउरा बाल्दा है यस्तो याद गर्नुस् न बन्द कोठा छ भने एउटा अक्सिजनले कम्बाइन गर्छ बाहिर त धेरै अक्सिजनहरु हुन्छ नि त CO2 भयो हैन CO2 त बाहिर कोठा भन्दा बाहिर चाहिँ दाउरा बाल्दा खेरि CO2 र कोठा भन्दा भित्र चाहिँ दाउरा बाल्दा कुन गैस निस्किन्छ भने CO निस्किन्छ है कार्बन मोनोअक्साइड को त बन्द कोठामा दाउरा बाल्दा CO र बाहिर कोठा भन्दा बाहिर है दाउरा बाल्दा CO2 है ठीक छ लर्को इंडिकेटर अफ एयर पोल्युसन है इंडिकेटर अफ एयर पोल्युसन है एयर पोल्युसन को इंडिकेटरहरु के रहेको छ है एयर पोल्युसन को इंडिकेटर मा SO2 हैन अर्को स्मोक एंड सस्पेंडेड पार्टिकल भन्छ है सस्पेंडेड पार्टिकल भन्नुको मतलब के छ भने एयर पोल्युसन लाई नाप्नको लागि कुन-कुन इंडिकेटर को प्रयोग गर्छ भने SO2 को स्मोक को मतलब धुवा कणहरु छ कि छैन हैन अर्को सस्पेंडेड पार्टिकल यो तीनवटा कुराको जाँच गर्छ जसमध्ये तपाईको सबभन्दा बेस्ट इंडिकेटर है बेस्ट इंडिकेटर केटर अफ एयर पोल्युसन को हैन पोल्युसन को सबभन्दा बेस्ट इंडिकेटर भनेको SO2 रहेको छ है इंडिकेटर अफ एयर पोल्युसन मा सबै पर्छ जस्तै स्मोक SO2 हैन सस्पेंडेड पार्टिकल यो सबै पर्छ तर सबभन्दा बेस्ट इंडिकेटर अफ एयर पोल यो पहिला थियो SO2 है काठमाडौँको पहिला थियो SO2 अहिले CO लगाउनु होला है पहिला SO2 थियो अहिले काट्दिनु त्यसलाई अहा CO2 हैन SO2 पहिला थियो काठमाडौँको मेजर एयर पोल्युटेन्ट भनेर पहिला सल्फर डाइअक्साइड मान्थ्यो अहिले चाहिँ सल्फर डाइअक्साइड ले हटाइदिएको छ है अहिले कार्बन मोनोअक्साइड लगाउनु होला है काठमाडौँको सबभन्दा मोस्ट कमन एयर पोल्युटेन्ट मा चाहिँ अहिले कार्बन मोनोअक्साइड पर्छ है कार्बन मोनोअक्साइड नट SO2 ठीक छ त्यसलाई हटाइदिनु है ल त यहाँ अर्को कुरा बुझ्नुस् एकदमै VVI छ यो सबै VVI छ है सुन्नुस् त व्हिच गैस इभापोरेट फ्रम अटोमोबाइल अटोमोबाइल भनेको गाडीहरुबाट जस्तै भने नि बाइक भयो बस भयो कार भयो स्कार्पियो भएन त्यसबाट निस्किने कार्बन मोनोअक्साइड ग्यास हो है व्हिच गैस इभापोरेट फ्रम इंडस्ट्रीज इंडस्ट्रीज भनेको कल कारखाना जस्तै सिमेन्ट फ्याटिङ फल्ना फ्याटिङ जे फ्याटिङहरु हुन्छ नि त्यसबाट निस्किने चाहिँ SO2 रहेको छ है
अब मेजर एयर पोल्युटेन्ट अफ काठमाडौँ को मेजर एयर पोल्युटेन्ट में सीओ लगन पैला थियो यसो टू हई अदि सीओ छैन भने यसो टू लगन सक्नुहुन्छ तर पहिला यसो टू के भन्छ सीओ लगन होला है पहिला थियो यसो टू भन्थे है अहिले चाहिँ सीओ भइसकेको छ काठमाडौँको लागि ठीक छ ल अर्को चाहिँ हाम्रो नोटमा त्यो चेन्ज गर्दिनु है अर्को चाहिँ के भन्छ व्हिच गैस इभेपोरेट फ्रम द ओपन वुड बर्निंग कोठा भन्दा बाहिर दाउरा बल्दाखेरि कुन गैस चाहिँ निस्किन्छ सीओ टू त्यस्तै बन्द कोठामा चाहिँ दाउरा बल्दा कुन गैस निस्किन्छ त सीओ कार्बन मोनोअक्साइड है अर्को इन्डिकेटर अफ एयर पोल्युसन को इन्डिकेटर मा एसओ2 एसवोक र अर्को चाहिँ सस्पेन्डेड पार्टिकल पर्छ है सबभन्दा बेस्ट इन्डिकेटर के छ त एसओ2 सल्फर डाइअक्साइड इज द बेस्ट इन्डिकेटर अफ एयर पोल्युसन है एयर पोल्युसन को सबभन्दा बेस्ट इन्डिकेटर भनेको सल्फर डाइअक्साइड हो है ठीक छ साथीहरु सल्फर डाइअक्साइड सबभन्दा बेस्ट इन्डिकेटर रहेको छ है एयर पोल्युसन को अर्को बेस्ट बायोलॉजिकल इंडिकेटर सोच लिचेन लगन होगा बेस्ट बायोलॉजिकल इंडिकेटर अफ एयर पोल्युशन इज लिचेन बेस्ट बायोलॉजिकल इंडिकेटर अफ एयर पोल्युशन है बेस्ट बायोलॉजिकल इंडिकेटर अफ एयर पोल्युशन को बेस्ट बायोलॉजिकल इंडिकेटर सोचे लिचेन्स लिचेन्स भनेको सबभन्दा बेस्ट बायोलॉजिकल इंडिकेटर हुन्छ एयर पोल्युसन को है ठीक छ ल अर्को चाहिँ एयर पोल्युसन कैन कज एयर पोल्युसन पोल्युसन कैन कज क्रोनिक ब्रोंकाइटिस एयर पोल्युसन को कारणले गर्दा कुन रोग हामीलाई लाग्छ भने क्रोनिक ब्रोंकाइटिस लाग्छ है एयर पोल्युसन को कारणले गर्दा कुन रोग लाग्छ भने क्रोनिक ब्रोंकाइटिस लाग्छ है एयर पोल्युसन कैन कज क्रोनिक अर्को चाहिँ एयर पोल्युसन डिक्रीज भए हैन एयर पोल्युसन हामी केले कम गर्न सक्छौ भने एयर पोल्युसन पोल्युसन डिक्रीज बाय फोरेस्टेशन है फोरेस्टेशन भनेको वन जंगल लगाएर हैन वन जंगल लगाएर हामी वृक्षारोपण गरेर चाहिँ कम गर्न सक्छौ है वृक्षारोपण गरेर चाहिँ हामी के भन्छ भने यो एयर पोल्युसन हामी कम गर्न सक्छौ है वृक्षारोपण गरेर हरियो दरियो दाउरा बाल्दा हैन है के भन्छ भने कोठा भित्र चाहिँ दाउरा बाल्दाखेरि कार्बन मोनोअक्साइड र कोठा भन्दा बाहिर हैन दाउरा बाल्दाखेरि कुन गैस निस्किन्छ भने कार्बन डाइअक्साइड है अर्को यसमा के राखेको छ भने ल इन्डिकेटर अफ एयर पोल्युसनमा एसओ2 अर्को चाहिँ स्मोक र सस्पेन्डेड पार्टिकल हुन्छ त्यसमध्ये सबभन्दा बेस्ट इन्डिकेटर हैन के हुन्छ भने एसओ2 हुन्छ बेस्ट इन्डिकेटर अफ एयर पोल्युसन एसओ2 त्यस्तै बेस्ट बायोलोजिकल इन्डिकेटर सुध्यो भने लिचेन्स ठीक छ अर्को एयर पोल्युसनको कारणले गर्दा सबभन्दा बढी लाग्ने रोग कुन रहेको छ क्रोनिक ब्रोंकाइटिस एयर पोल्युसन क्यान कज क्रोनिक ब्रोंकाइटिस अर्को एयर पोल्युसन हामी केबाट कम गर्न सक्छौ भने वन जंगल लगाएर है वृक्षारोपण गरेर चाहिँ हामी कम गर्न सक्छौ है व्हिच इफेक्ट सीएनएस अर्को छ व्हिच इफेक्ट सीएनएस सेन्ट्रल नर्भस सिस्टममा असर गर्ने चाहिँ लिड रहेको छ है यो लिड भनेको केमिकल छ जुन चाहिँ वाटरमा चाहिँ बढी पाउँछ होइन यो वाटरहरूमा पाउँछ यो केमिकल रहेको छ जसले चाहिँ के गर्छ भने हाम्रो नर्भस सिस्टमलाई धेरै असर गर्छ है लिड के भन्छ भने लिडले हाम्रो नर्भस सिस्टमलाई धेरै असर गर्छ है ल अर्को चाहिँ यसमा एउटा क्वेशन के सोच्छ भने स्वाइलिन इन्डेक्स इन्डेक्स इज द यसलाई स्वाइलिन इन्डेक्सलाई स्मोक इन्डेक्स पनि भन्छ है स्मोक इन्डेक्स इन्डेक्स इज द इन्डिकेटर अफ एयर पोल्युसन है एयर पोल्युसन
तपाईले एउटा क्वेशन के सोधिन्छ भने सोइलिङ इन्डेक्स इन द इन्डिकेटर सोइल इन्डेक्स एयर पोल्युसन हैन वाटर यस्तो सोध्यो भने सोइलिङ इन्डेक्स त लाग्छ सोइल पोल्युसनको इन्डिकेटर हो तर यो सोइलको होइन यो केको इन्डिकेटर हो भने सोइलिङ इन्डेक्स इज नॉट अ सोइल इन्डिकेटर है भन्नुको मतलब यो एयर पोल्युसनको इन्डिकेटर हो अब यो हो के जस्तै मानौ कि एउटा जेटीए हुन्छ है जेटीए हैन जेटीए को नाम सुन्नु भएको छ जस्तै यो चाहिँ कृषि पढेको व्यक्तिलाई जेटीए भन्छ हैन अब यो कृषि पढेको व्यक्तिले जेटीएले जब माटोको जाँच गर्न जान्छ नि जस्तै मानौ कि तपाईको खेत छ हैन खेतमा माटो चेक गर्न जान्छ भने अब गर्छ त्यहाँको हावा पानीको चेक है त्यहाँको माटोको चेक गर्नको कारण के छ भने त्यहाँको हावा पानी कस्तो छ त्यसको चेक गर्छ अनि त्यहाँको माटोको अवस्था थाहा हुन्छ है जस्तै यहाँ मानौ कि यहाँको माटो ठीक छ कि छैन भने यहाँको हावाको चेक गर्छ यहाँको हावा कस्तो छ हैन त्यस्तै हावाको चेक गरेर चाहिँ त्यहाँको माटोको अवस्था पत्ता लगाउँछ नि त्यही भएर यसलाई सोइलिङ इन्डेक्स इज द इन्डिकेटर अफ एयर पोल्युसन भनेको छ है भन्नुको मतलब सोइलिङ इन्डेक्स ल ल अर्को ठिक छ साथीहरू ल अर्को चाहिँ एसिड रेन इज मेनली ड्यू टु है एसिड रेन इज मेनली ड्यू टु एसिड रेन गराउने हैन एसिड रेन गराउने गैस कुनको रहेको छ भने SO2 अर्को चाहिँ CO2 NO2 हैन यो रहेको छ SO2 है CO2 NO2 हरु रहेको छ अब यसको मतलब के भयो जस्तै हेर्नुस् एसिड रेन को मतलब अम्लीय वर्षा यसको मतलब के अब सुन्नुस् है धेरै दिन देखि वर्षा भएको छैन भने हैन हाम्रो वातावरणमा भएको जुन के भन्छ यो गैसहरु छ नि माथि चाहिँ वायुमण्डलमा गएर बसिहाल्छ हैन जसको कारणले प्रथम पटक जुन वर्षा हुन्छ नि त्यो वर्षामा त यो गैसहरु आउँछ कि आउँदैन र त्यो वर्षाको पानीले धेरै असर गर्छ बाली नालीलाई त्यस्तै हाम्रो छालालाई हैन त्यो पानीमा नुहाउनु भयो हाम्रो छालामा के हुन्छ भने रोगहरु लाग्छ छालाको रोगहरु असर गर्छ हैन त्यही भएर एसिड रेन गराउने गैस कुन आएको छ भने SO2 है मुख्यतः SO2 अर्को छ CO2 NO2 हैन यो सबै चाहिँ एसिड रेनमा आउँछ है ल अर्को चाहिँ ग्रीन हाउस इफेक्ट ग्रीन हाउस इफेक्ट यो रटी हाल्नुलाई इफेक्ट कसले गराउँछ है त हेर्नुस् ग्रीन हाउस इफेक्ट चाहिँ CO2 पहिला वाटर भेपर लगाउने छैन भने CO2 है वाटर भेपर आयो छैन भने सेकेन्डमा चाहिँ CO2 है वाटर भेपर छैन भने CO2 लगाउनु होला है ग्रीन हाउस इफेक्ट गराउने गैस कुन आएको छ भने वाटर भेपर है अदि छैन भने CO2 लगाउनु होला है अर्को व्हिच गैस डिप्लिट्स ओजोन लेयर भन्छ है ल बेस्ट बायोलोजिकल इन्डिकेटर लिचेन व्हिच के भन्छ भने एयर पोल्युसनले कुन रोग गराउँछ भने क्रोनिक ब्रोंकाइटिस एयर पोल्युसन डिक्रीज बाय फ्रोस्टेशन है वन जंगल लगाएर वृक्षारोपण गरे चाहिँ एयर पोल्युसन हामी कम गर्न सक्छ है अर्को व्हिच गैस डिप्लिट्स ओजोन लेयर कम गराउने CFCL भन्छ है क्लोरोफ्लोरोकार्बन ले चाहिँ के गर्छ भने ओजोन लेयर डिप्लिसन अब यो ओजोन लेयर हो के हैन यो के हो ओजोन लेयर जस्तै तपाईले हैन जीके मा पनि पढ्नु हुन्छ है जस्तै अब मानौ कि हाम्रो पृथ्वी छ हैन अर्थ भनेको पृथ्वीको जस्तै यो चारवटा लेयर हुन्छ है पृथ्वीको चारवटा लेयर बाहिरी कोर भित्री कोर क्रस्ट र मेन्टल गरेर हैन जम्मा चारवटा त हुन्छ नि त्यस्तै वायुमण्डलमा ल हामी त यहाँ उभेका छौ हैन हामी त यहाँ उभेका छौ हैन यहाँ छौ हामी यो पृथ्वी यहाँ माथिबाट हामी उभेका छौ हैन अब जुन यो वायुमण्डल छ नि वायुमण्डलको पनि लेयरहरु हुन्छ है जस्तै मानौ कि यहाँ सूर्यको प्रकाश हामीलाई आउँछ नि यो सूर्य छ सूर्यको प्रकाश त्यतातिर आउँछ अर्थमा आउँछ कि आउँदैन आउँछ अनि यो एक प्रकारको लेयर बनेको हुन्छ जुन लेयरले के गर्छ भन्दाखेरि हामीलाई यताबाट चाहिँ जुन सूर्यको प्रकाश आउँछ नि त्यसबाट बचाउने काम गर्छ है जस्तै मान यहाँ सूर्यको प्रकाश यतिकै छ भने यति आयो भने त हामी त बाँच्ने यहाँ धेरै गाह्रो हुन्छ हैन
ते भएर हाम्रो वायुमण्डलमा एक प्रकारको यो लेयर बनाएको हुन्छ, लेयर हुन्छ। तपाईले एक दुई वर्ष पहिला सुन्नु भएको थियो यसमा ब्रह्माण्डमा प्वाल परेको छ, सुन्नु भएको छ हैन न्यूजमा। अब यसमा अब यो विस्तारै डिप्लिसनको मतलब कम, यो लेयर छ पातलिएर गएको छ। के कारणले गर्दा? क्लोरो फ्लोरो कार्बन। अब क्लोरो फ्लोरो कार्बन कहाँबाट आउँछ भने हामीले फ्रिज युज गर्छौँ नि, फ्रिज होइन, फ्रिजबाट चाहिँ के हुन्छ नाइट्रोजन होइन, अर्को चाहिँ SO2, अर्को चाहिँ CFCLहरू निस्किन्छ। र यो ग्यासले के गर्छ भने यो ओजोन लेयरलाई के गर्छ, असर गरेर पातलिए अहिले चाहिँ पातलो बनाइरहेको छ, यसलाई खियाइरहेको छ होइन। त जसको कारणले गर्दा यहाँबाट धेरै तापक्रम आइरहेको छ होइन। अब तापक्रम आउँछ भने यहाँ त ब्रह्माण्ड पुरै तातिन्छ, त्यस्तै अवस्थामा ग्लोबल वार्मिङ भन्छ है, ग्लोबल वार्मिङ, विश्व नै तातिरहेको छ है। भन्नुको मतलब हाम्रो ब्रह्माण्डमा एक प्रकारको लेयर पाउँछ जसलाई हामी ओजोन लेयर भन्छौँ होइन। र यो ओजोन लेयरको काम के छ भने हामीले पृथ्वीमा भएको होइन जति पनि यो छ सबैलाई रक्षा गर्नको लागि होइन, यसलाई सूर्यको प्रकाशलाई रोक्ने काम गर्छ होइन। अब यो ओजोन लेयर डिप्लिसन गराउने ग्यास चाहिँ क्लोरो फ्लोरो कार्बन रहेको छ है। अब त्यो बिस्तारै खिएर जान्छ भने हाम्रो के भन्छ भने ब्रह्माण्डमा धेरै चाहिँ तापक्रम बढ्छ होइन। अब यो कहाँबाट निस्किन्छ भने प्रायः फ्रिजहरूबाट है, फ्रिजबाट हामी फ्रिज युज गर्छौँ नि, त्यसबाट चाहिँ नाइट्रोजन अक्साइडहरू होइन, अर्को के गर्छ गर्छ भने क्लोरो फ्लोरो कार्बनहरू निस्किन्छ, जसको कारणले गर्दा होइन यो ओजोन लेयर चाहिँ कम हुँदै गइरहेको छ होइन। त भन्नुको मतलब ओजोन लेयर डिप्लिसन गराउने क्लोरो फ्लोरो कार्बन छैन भने NO2 लगाउन सक्नुहुन्छ, सेकेन्डमा तपाईँ NO2 लगाउन सक्नुहुन्छ है, ठिक छ। लर्को चाहिँ ओजोन लेयर डिप्लिसन बुझ्नुभयो? ल त्यही भएर अब चाहिँ धेरै चाहिँ यसमा होइन तापक्रम पनि बढ्दै गइरहेको छ होइन। ल ठिक छ नि साथीहरू, कुनै प्रब्लम त छैन कि? प्रब्लम भइरहेछ ल ठिक छ, भिडियो पठाइदिन्छु है। अब अर्को क्लास जोइन गर्नु है, अर्को क्लास गर्नु है, नछोड्नु, कोही पनि क्लास नछोड्नु, अर्को नेक्स्ट क्लास हुन्छ, गर्नु क्लास। ल आजको लागि के राख्नु यो